गुड आफ्टरनून गाइस, वेलकम बैक टू माय चैनल। तो आज धेरै दिन पछाड़ी भिडियो हाल दु तो आज यहाँ राय साग पकाउने छु लंच में। तो यह मलाई मैं आमा को घर गएको थे छुट्टी में त्यतिखेर लिएर आएको थे। तो के भन्छ एक्चुअली न्यू इयर मैं हमारा आमा को घर बागडोरामै मनाए थे, छुट्टी गएको थे छोरा र म। तो आउँदाखेरि त्यहीँबाट लिएर आएको थे। एट जनवरी 2023 को मेरो फ्लाइट थियो। फेरि मेरो माइली बहिनी को सासू आमा ने पठाइदिएको यो साग राई साग खोसानी भन्छ त्यो पनि लिएर आएको छु। त त्यो हालेर मजाले आलू सालू हालेर आज चाहिँ राई साग पकाउने हो लन्चमा। भात अलरेडी छ, तातो तातो भात राई साग आलू हालेर चटनी चाहिँ कुनै टमाटर र डल्ले खोर्सानी को चटनी पिसौँ कि नपिसौँ त्यही सोच्दैछु। मेरो घरमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ हस्बैंड खानु हुँदैन यो साग, मेरो छोराले पनि पसन्द गर्दैन, खालि म मात्रै हो राई साग खाने। मेरो लागि मात्रै पकाउनु छ, अलिकति चटक्क पारेर आलू हालेर छोरा को लगी वेज पुलाव बनाऊ। आलू हालां मीन्स वेज पुलाव है ना, अंडा पुलाव। तो यहाँ तेल वाले कुकर में बरसाई सके एटा यो दालचीनी कालो दालचीनी ठूल सॉरी ठूल इलायची कालो इलायची तो यो मैं घर बड़े ले रहा हूँ। बागडोग्रा बड़ो आमा को घर घर लेकर आए थे, आमा ने त्यति राखी दिएको थियो। तीन साल सम्म तो जान पाएन कोरोना ने गर्दा, त त्यसै राखी दिएछ मेरे लागि। त यो पाली गए छुट्टी लिएर आको। त तेज पत्ता पनि हाल दिन्छु। यो कालो दाल कालो इलायची चाहिँ हाम्रो बहिनी को माइली बहिनी छ नि उनको ससुरालमा ससुरालीमा र मेरो साइली बहिनी कान्छी बहिनी सबैको बिहा भयो। त उनीहरुको ससुरालीमा यो यसको खेती गर्छ के, त उनीहरुले यो कालो दालचिनी आफ्नो खेतमा लगाउँछ। त त्यही नै मलाई दिएको उनीहरुले। यहाँ का किंडा फेरी साहे महंगो छ, 100 ग्राम को कुछ कति लिंक मैं ठाने क्योंकि जानु ये घी पठाऊ एक एक केजी जस्तो नहीं चल् मेरो पूरा साल मसु में पुलाव में हाल राो यहाँ मैं यह साग राय साग आलू मेरे लिए बसाई पाके सानों आँच में पका कर यहाँ भात पनि बसाइदिए। यहाँ पुलाव पनि भेजिटेबल पुलाव आलू हालेर गाजर बीन्स हालेर बनाइदिए छोराको लागि रेडी गरिदिराछु। विशेष लाग्नको लागि टाइम छ। एउटा रातो ठूलो टमाटर पनि यो सागमा नै बोइल गरिहाल्छु अचार पिस्नको लागि। त लन्च अलमोस्ट रेडी छ मेरो, अंडा मात्रै बोइल गर्नु छ। त सागलाई चाहिँ ढाकिदिनु पर्यो। ढाकेर सानो आँचमा मजाले स्लोली पकाउने। भात पनि रेडी हुँदैछ, पुलाव पनि रेडी हुँदैछ। ओके, अब अंडा बोइल गरिदिन्छु। दुईटा अंडा बोइल गर्नु बसाइदिए रखे छोरा को लागि, मत्ते अंडा बोइल गर्दैछु मेरो लागि बोइल गरे छैन। त दुईटा मत्ते काफी छ मेरो छोरा को लागि, दुईटाले पुगिहाल्छ। अन गर्दिए, अब अंडा पनि बोइल भइबस्छ।
खाना रेडी हुए मैं किचन क्लीन कर किचन सारे गंदा छ किनभने म थिइन एक हप्ता को लागि भाडा आएको छ हिजो राति मैले यो डिशवाशर अन गरे थे सबै भाडा धोइराखे छ यो पहिले यो खाली गर्छु म त यो कप चाहिँ मैले वहाँ स्पेन्सर बाट लिएर आते बागडोग्रा सिटी सेन्टरको स्पेन्सर छ नि थुप्रो मान्छेले चिन्छ सिटी सेन्टर बागडोग्रामा ठुलो छ त्यहीँबाट यो दुईवटा लिएर आते यो अरेन्ज वाला मेरो लागि यो ग्रिन वाला हस्बेन्डको लागि राम्रो क्यूट छ त सानो सानो नि हेर्नुमा एकदमै क्यूट राम्रो अट्र्याक्टिव कलर्स चाइल्ड हरको लागि भात रेडी छ यहाँ चाहिँ अलिकति घिउ पनि लिदैछु म यहाँ टमाटर को अचार डल्ले खोर्सानी हालेर पिसेको थिए त्यो र यो रायो साग र आलू को अलिअलि झोल जस्तो बनाछु बेसी सुक्खा पनि हैन अलिकति झोल टमाटर हालेर अदुवा हालेर सिम्पल डल्ले खोर्सानी हालेर यो हल्का सा झोल गरेर रायो साग र आलू को सब्जी भात तातो भात घिउ त आजको चाहिँ लन्च यही हो त खाम लेट्स स्टार्ट इट जुम खानुको लागि नेटफ्लिक्समा मुभी हेर्दै खाम एउटा नयाँ वेब सिरिज के आएको छ भने नयाँ मुभी छोरा चाहिँ अहिलेसम्म आइपुगेको छैन युनिभर्सिटीबाट त मलाई एक्लै खानुपर्छ एक्लै खाऊँ होला टिभी हेर्दै नेटफ्लिक्समा केही राम्रो मुभी छ भने लगाएर आज चाहिँ रायो साग र आलु को सब्जी को इन्जोय गर्नुपर्छ तातो भातसँग